Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतमा कोरोना संक्रमितको संख्या 18,500 नागेको छ। सोमबार एकै दिन भारतमा 924 जना नयाँ संक्रमित फेला परेका हुन्। वर्ल्डोमिटरका अनुसार भारतमा अहिलेसम्म संक्रमितको संख्या 18,539 पुगेको छ। भारतमा अहिलेसम्म कोरोना संक्रमणबाट 592 जनाको मृत्यु भइसकेको छ। गएको 24 घण्टामा भारतमा 33 जनाले ज्यान गुमाएका छन्। संक्रमित मध्ये अहिलेसम्म भारतमा 3263 जना उपचारपछि ठिक भएका छन्। भारतमा सबैभन्दा बढी महाराष्ट्रमा कोरोना संक्रमित फैलिएको छ। त्यसपछि राजधानी नयाँ दिल्ली प्रभावित छ। दिल्लीमा 2000 भन्दा बढी कोरोना संक्रमित छन्। दिल्लीमा संक्रमित मध्ये 45 जनाको मृत्यु भइसकेको त्यहाँको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण नियन्त्रण गर्न भारतमा लकडाउन जारी छ। गत मार्च 25 देखि सुरु भएको लकडाउन मे 3 सम्म जारी रहने घोषणा सरकारले गरेको छ। अहिलेसम्म विश्वमा 1,65,000 भन्दा बढीको ज्यान गइसकेको छ भने 22 लाख भन्दा बढी संक्रमित भएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सोमबार बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको नियमित बैठक सुरु भयो। बैठक सुरु गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, पहिले नियमित छलफल सुरु गरौँ, अन्तिममा म केही कुरा भन्नेछु। त्यसपछि केही बेर नियमित विषयवस्तुमा छलफल भयो। बैठकको अन्त्यमा प्रधानमन्त्री ओलीले राजनीतिक दल सम्बन्धी कानुन र संवैधानिक परिषद सम्बन्धी केही व्यवस्था संशोधन गर्न अध्यादेश ल्याउने प्रस्ताव गरे। राजनीतिक दल विभाजन सम्बन्धी व्यवस्था खुकुलो पार्नुपर्ने उनको प्रस्ताव थियो। प्रधानमन्त्रीको प्रस्तावले केही मन्त्रीहरू झस्किए, अरूहरू चुप लागे। बैठकमा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, कृषि मन्त्री घनश्याम भुषाल र ऊर्जा मन्त्री वर्षमान पुनले असन्तुष्टि जनाए। उनीहरूको प्रश्न थियो, महामारी भोगिरहेको अहिलेको अवस्थामा त्यस्तो अध्यादेश ल्याउनु खोज्नुको कारण के हो? प्रधानमन्त्री ओलीले लोकतन्त्रमा विभाजन वा एकता जस्ता विषय दलको अधिकार क्षेत्रभित्र पर्ने तर्क गरे। तर अध्यादेश यति बेलै ल्याउनुको कारणबारे उनले सिधा जवाफ दिएनन्। यो अध्यादेश ल्याउनुको कारण के हो भन्ने विषयमा प्रधानमन्त्री बोल्नु भएन। त्यस विषयमा 3 मन्त्री बाहेक अरूले प्रश्न पनि गर्नु भएन। बालुवाटारमा मन्त्री परिषद बैठक सकेर सिंहदरबार स्थित कार्यकक्षमा आइपुगेका एक मन्त्रीले भने, अहिले सङ्कटको अवस्थामा प्रधानमन्त्रीले कुन मनसायले यस्तो प्रस्ताव ल्याउनु भएको हो हामीले बुझ्न सकेका छैनौँ। ती मन्त्रीका अनुसार मन्त्रीहरूको असन्तुष्टिपछि प्रधानमन्त्रीले उही जवाफ दोहोऱ्याएका थिए, दल विभाजन सम्बन्धी व्यवस्था लोकतन्त्र सम्मत नै छ, यो जनताको अधिकार हो। देश लकडाउनमा रहेको बेला नेपाल मात्र होइन विश्व नै कोरोना महामारीसँग जुधिरहेका बेला दल विभाजनको व्यवस्था परिवर्तन गर्न अध्यादेश ल्याउने आवश्यकता प्रधानमन्त्रीलाई किन पर्यो? मन्त्री परिषद बैठकपछि अन्य केही मन्त्रीहरूसँग जिज्ञासा राख्दा उनीहरूले पनि यसबारे अनभिज्ञता जनाए। मलाई केही थाहा छैन, 1-2 दिनमा प्रष्ट होला। सिंहदरबारमै भेटेका अर्का एक मन्त्रीले यति मात्रै भने, केही सङ्केत पनि थिएन। सबै मन्त्रीहरू यस विषयमा अलमलमै हुनुहुन्छ। प्रधानमन्त्रीले कसैसँग सल्लाह गर्नुभएको देखिएन। मन्त्री परिषदको निर्णय लगत्तै नेकपामा यसबाट ठुलो तरङ्ग उत्पन्न भयो। ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भुषाल, वन मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री बिना मगर लगायतका ऊर्जा मन्त्रालयमा भेला भएर केही बेर छलफल गरे। त्यसपछि ऊर्जा मन्त्री पुन, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल लगायतका मन्त्रीहरू अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगे। मन्त्रीहरूसँग छलफल गरेपछि अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीलाई फोन गरे। प्रचण्ड निकट एक नेताका अनुसार प्रचण्डले सचिवालयको बैठक राखौँ, नत्र सचिवालयका हामी उपलब्ध साथीहरू यतै बैठक बस्छौँ भने पछि ओली बालुवाटारमा बैठक गर्न तयार भए। सचिवालयको बैठकको सुरुमै प्रधानमन्त्री ओलीले संवैधानिक परिषदलाई सक्रिय गराउन यो अध्यादेश ल्याएको र नेकपा लक्षित नरहेको स्पष्टीकरण दिए। बैठकमा अध्यक्ष प्रचण्डसहित केही नेताले अध्यादेश ल्याउन अहिले उपयुक्त समय नभएको बताएका थिए भने केही ओलीको समर्थनमा उभिएका थिए। बैठक चलिरहेकै बेला राष्ट्रपतिबाट अध्यादेश जारी भएको खबर आएपछि केहीले थप छलफलको औचित्य नरहेको टिप्पणी गरे। सचिवालय बैठक चलिरहँदा सोमबार साँझ नै राष्ट्रपति विद्यादेवी
भण्डारीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश र संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गरेकी छन्। सिफारिस भई लगत्तै राष्ट्रपतिबाट जारी भएको अध्यादेशलाई आजै राजपत्रमा प्रकाशित गरिएको छ। त्यस लगत्तै बैठक सकियो र ओली राष्ट्रपति भण्डारीलाई भेट्न भन्दै शीतल निवासतर्फ लागे। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच विवाद चुलिरहेको चर्चा भइरहेका बेला अध्यादेश ल्याएपछि सत्तारूढ दलभित्रको फाटो चरम बिन्दुमा पुगेको विश्लेषण गरिएको छ। ओलीको यो कदमले देशलाई सङ्कटका बेलामा अस्थिरतातर्फ धकेल्ने नेकपाका अधिकांश नेताहरूको तर्क छ। ओलीले आकस्मिक कदम चालेकाले धेरै नेताहरू यसको उद्देश्यबारे अहिले प्रष्ट भइसकेका छैनन्। केही नेताहरू भने ओलीको कदमको बचाउमा लागेका छन्। नेकपाको विषय होइन, यो मधेसी दल र प्रदेश नम्बर 2 को सरकारसँग सम्बन्धित छ। ओली निकट एक नेताले भने प्रदेश र केन्द्र दुवैमा नयाँ राजनीतिक समीकरणसँग सम्बन्धित विषय हो यो, तर यसका लागि अहिले उपयुक्त समय नभएको ती नेताले सुनाएका छन्। राम्रोसँग कार्यान्वयन नगरे प्रधानमन्त्रीलाई नै यसले ब्याकफायर हुन सक्छ। ती नेताले भने सचिवालयले यो विषयलाई कसरी लिन्छ हेर्न बाँकी छ। पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले अध्यादेश मधेसवादी दलप्रति मात्रै लक्षित नभएको बताएका छन्। यो कसैलाई ताकेर ल्याइएको होइन, सबैका लागि हो। प्रधानमन्त्री ओली निकट बास्कोटाले भने दलहरू कानुनले भन्दा बढी दर्शनमा आधारित सिद्धान्त, विचार, उद्देश्य सहितको सङ्गठनात्मक तथा भावनात्मक प्रणालीमा एकताबद्ध भएका हुन्छन्। त्यसैले यसबाट पार्टी फुट्छ भनेर तरङ्गित हुन आवश्यक छैन। ओलीको कदमलाई लिएर नेकपाभित्रै व्यापक असन्तुष्टि पैदा भएको छ। जुनसुकै नियतले ल्याइएको भए पनि यो अध्यादेशका लागि उपयुक्त समय नभएको केन्द्रीय सदस्य विजय पौडेलले बताए। अहिले यो सङ्कटमा सबै राजनीतिक दलहरूलाई मिलाएर लैजाने हो, कुनै दललाई विभाजन गर्ने बेला होइन यो हो, पौडेलले भने। अहिले यस्तो विषयमा लाग्न आवश्यक छैन। विपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको कदम गैर जिम्मेवारीपूर्ण र आपत्तिजनक भएको बताएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 1,70,000 नागेको छ। गएको 24 घण्टामा यसको सङ्क्रमणबाट विश्वभर 5,339 जनाको मृत्यु भएको ओल्डोमिटरले जनाएको छ। यो सँगै कोरोना भाइरसबाट ज्यान गुमाउनेको सङ्ख्या विश्वभर 1,70,370 पुगेको छ। यो मङ्गलबार बिहान 6:15 बजेसम्मको तथ्याङ्क हो। विश्वभर सङ्क्रमितको सङ्ख्या 24,80,000 नागेको छ। सङ्क्रमितमध्ये अहिलेसम्म 6,46,248 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गएको 24 घण्टामा कोरोना सङ्क्रमणबाट सबैभन्दा बढी अमेरिकामा 1939 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको सङ्ख्या 42,514 पुगेको छ। सङ्क्रमितको सङ्ख्या झन्डै 8 लाख पुगेको छ। अहिलेसम्म त्यहाँ 7,92,759 जना सङ्क्रमित भएका छन्। अमेरिकामा सोमबार एकै दिन 28,000 भन्दा धेरै नयाँ सङ्क्रमित थपिएका छन्। अमेरिकापछि अहिलेसम्म इटालीमा धेरैको मृत्यु भएको छ। त्यहाँ सोमबार 454 जनाको मृत्यु भएको छ। यो सँगै इटालीमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 24,000 नागेको छ। त्यसैगरी स्पेनमा अहिलेसम्म 20,852 जनाको ज्यान गएको छ। त्यहाँ सोमबार 379 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी फ्रान्समा अहिलेसम्म 20,000 भन्दा बढीको ज्यान गइसकेको छ। फ्रान्समा सोमबार 547 जनाले ज्यान गुमाएका छन्। युकेमा 16,500 भन्दा धेरैको मृत्यु भएको छ। त्यहाँ सोमबार 449 जनाले कोरोना सङ्क्रमणबाट ज्यान गुमाएका छन्।